ini aksirku. पृथ्वीको सृष्टि जबसम्म मेरो आगमन छैन न त कुनै पृथ्वी रहन्छ न कुनै मनुष्यको सृष्टि हुन्छ। आज यो सृष्टि गरेको यो पृथ्वी मेरो हातमा छ, मेरो हातमा मेरो पन्जामा छ। अब म हेर्न चाहन्छु कि मेरो हातमा भएको यो पृथ्वीमा कसरी मनुष्यको सृष्टि हुन्छ। तर यदि यसलाई मैले सुरक्षित स्थानमा राखेर भने जस कसैले पनि यसलाई आफ्नो पन्जामा पार्न सक्छ। त्यसैले यसलाई मैले सुरक्षित स्थानमा राख्नुपर्छ ताकि जब मलाई आवश्यक पर्छ त्यो समयमा मैले यसलाई प्रयोग गर्न सक्छु। सुरक्षित स्थान कहाँ होला? यही पर यतातिर यही स्थान ठिक छ। प्रसन्न अति, आज म अति प्रसन्न किनकि जब त्यो पृथ्वीमा मनुष्यको सृष्टि हुन्छ अनि देवताहरूको पूजा हुन थाल्छ, अन्न उब्जन वृक्ष सबै र देवताहरूको पूजा हुन थाल्छ। सुहा यदि त्यसरी सुहा भयो भने हामी दानवहरूको शक्ति घट्छ। धर्म त्यो हुन दिन्न, कदापि हुन दिन्न। त्यसैले यो पृथ्वीलाई म यस्तो स्थानमा राखेको छु जहाँ कहिल्यै न त मनुष्यको सृष्टि हुन सक्छ न त कहिले वृक्ष न अन्न। अब म हेर्न चाहन्छु कोसँग त्यो सामर्थ्य छ जसले यो पृथ्वी लान सक्छ। वर्षौंदेखि तपस्या गरेर पाएको यो शक्ति, यो ताकत यति ममा कुरिएर बसेको ताकतलाई मैले प्रयोग गर्न पाएको छैन। युद्ध गर्न अति इच्छा पनि लागेको छ तर कोही प्रतिद्वन्दी नै छैन। धिक्कार छ ब्रह्माजीलाई, मलाई तथास्तु भनेर वरदान दिनुभयो। एक लोक होइन, दुई लोक होइन, त्रिलोक भगवान गर्न सक्छ भनेर। तर आज युद्ध गर्ने अवसर मैले पाइनँ। अरे कोही छैन युद्ध गर्ने। मेरो आवाजदेखि त लोक कापेर आउँछ। युद्ध गर्ने कसले? भगवान बरा भगवानले अवतार लिनुहुन्छ। पहिला नारद यो झ्याङ पार्न बन्द गरा। यो मेरो अगाडि त्यस्तो झ्याङ बजाएर मलाई अझै क्रोध नदिलाऊ।
घोर अनर्थ यसको कालले गुदगुद्याए जस्तो छ कालले त्यो पनि हिँड्ने आइसकेलाई कालले तिमी मेरो यो बाजा बन्द गराउन खोज्दैछु अब तिम्रो सास बन्द हुने बेला हुँदैछ नारायण देवश्री नारायण तिम्रो त्यो तिमी अति धेरै अगाडिका कुरा गर्दैछौ कोसँग कुरा गर्दैछौ मलाई लुते देखेर नहेप हे दैत्यराज सुन तिमीमा यति क्रोध र भेषमा साधु सन्तको र प्रतिद्वन्दी बन्दैछौ हिँड्ने आच्छा त सुन तिमीमा यति नै क्रोध फुटिएर छ भने अहिले तिमी मलाई लौकार्दैछौ जब तिम्रो सास बन्द हुन्छ भने थाहा पाउँछौ हे हिरण्याक्ष नारायण तिमी मलाई नलकार मैले यदि सक्छौ भने युद्ध गर युद्ध अनि तिम्रो त्यो पाखुराको ताकत देखाउँदैछु अहिले मलाई लुट्दै देखेर नहेर नारायण तिमी युद्ध गर्न सक्छौ भने गर होइन भने आफ्नो बाटो नाग हिरण्याक्ष म त तपाईसँग युद्ध गर्न सक्दिनँ तर तपाईसँग युद्ध गर्ने ऊ हेर्नुहोस् तपाईँले रसतलमा राखेको पृथ्वीलाई बोकेर आउँदैछ उही हो तिमीसँग युद्ध गर्ने नारायण कसको सामर्थ्य छ जसले मेरो पृथ्वीलाई बोकेर आउँछ मेरो सामर्थ्य छ तिमी देवश्री नारायण तिमी जाऊ यहाँबाट त्यसलाई त म हेर्छु सास बन्द हुन्छ नारायण रोक हेर्दा त मनुष्य जस्तो पनि छैन बडा अचम्मको जनावर रहेछ कहाँ लिएर जाँदैछ मेरो पृथ्वी हेर्दा न तिम्री हुन् न मेरी हुन् यो पृथ्वी सबैको हुन् हे दैत्य अझै घमण्ड गर्दैछ त्यो पृथ्वी मलाई यो पृथ्वी यताले हेर तेरो कामको चिज होइन त्यो यताले यदि यो तिमी पृथ्वी चाहन्छस् भने मसँग युद्ध गर अनि मात्र तैँले यो पृथ्वी लान सक्छस् कति युद्ध गर्ने त्यो पनि त जस्तो जनावरसँग त पनि यहाँको काम सिंह हो यदि सक्छस् भने मसँग युद्ध गर अवश्य सुन हामी दुईमा जसको विजय पृथ्वी उसैको मन्जुर छ कि छैन मन्जुर छ मन्जुर छ युद्ध गरौँ त आइज किसने किया आजा Ranacha, kita sista. Ayo. Ayo.
आजा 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 साँच्चीकै बलियो भएछ यो त आज हिँड्न छ के सोच्दैछस् नारदले भनेको त यसले देखाए त दुष्ट आइज बचा बाबुलाई हिँड्न छ हिरण्यक्षलाई वध गर्नुभयो। हिरण्यक्ष सम्पूर्ण देवी देवतालाई थर्कमान गरेर आएको थियो पृथ्वी लिएर। आज पृथ्वीको थोरै विलम्ब भयो हजुरलाई हिरण्याक्षले कष्ट दुःख दिए होला हे माते अब हजुर आफ्नो स्थानमा गएर स्थानान्तरण गर्नु चारजना मलामी आउनुहोस् र यही बागमतीमा लगेर सेलाइदिनु थियो। एकदम राम्रो ठाउँमा वध गर्नुभएको छ प्रभुले हिरण्याक्षलाई मुक्ति पास उसको आत्माले। राम नाम सत्य हो मरेपछि यस्तै हो प्रभु। धेरै पढ्न थाल्ने भोलि पनि चाहिन्छ। वराह अवतार भगवान की आक्रमण गराएको ब्रह्मले उत्पत्ति गराए परहाको पृथ्वी आक्रमण गराएको ब्रह्मले उत्पत्ति गराए परहाको ए ब्रह्मले उत्पत्ति गराए परहाको ए ब्रह्मले उत्पत्ति गराए परहाको भजन ताली बजा नाचोले वराह भगवानको कसले होला सृष्टि गरी ब्रह्माण्ड बचाउने पृथ्वी आक्रमण गराएको ब्रह्मले उत्पत्ति गराए परहाको पृथ्वी आक्रमण गराएको ब्रह्मले उत्पत्ति गराए परहाको वराह भगवानको असुर जति भेला भए हिरण्यक्ष साथमा असुर जति भेला भए हिरण्यक्ष साथमा यो पापीले पृथ्वीलाई लियो आफ्नै हातमा यो पापीले पृथ्वीलाई लियो आफ्नै हातमा पृथ्वी आक्रमण गराएको ब्रह्मले उत्पत्ति गराए परहाको पृथ्वी आक्रमण गराएको ब्रह्मले उत्पत्ति गराए परहाको ब्रह्मले उत्पत्ति गराए परहाको आज ब्रह्मले उत्पत्ति गराए परहाको। महाराज दशरथ जी धर्म धुरन्धर बहुत धर्मका विद्वान धरोहर धर्मलाई धेरै धारण गर्नेवाला महाराज हुनुहुन्थ्यो। रघुकुलका राजा अवतपुरी रघुकुलपुरी राव अवतपुरी रघुकुलपुरी राव वेद विदित तिहि दशरथ नाम वेद विदित तिहि दशरथ नाम धर्म धुरन्धर
जसको नाम वेदहरूमा विख्यात छ। वेदहरूले पनि उनको महिमा गाउँछ। रघुकुल शिरोमणि राजा दशरथ रघुकुलमा एउटा धर्मलाई धारण गर्नेवाला त्यस्ता परम भक्त राजा थिए। अयोध्याका राजा उहाँले आफ्नी पत्नी कौशल्या सुमित्रा अनि कैकेयीलाई विवाह गरेर धर्मको बाटोलाई सधैँ अपनाइरहनु भएको थियो। कौशल्यादि नारी प्रिय सब आचरण पुनि पति अनुकूल प्रेम दृढ़ हरित पद कमल पिनी सियावर रामचंद्र की जय पवन सुत हनुमान की जय बोलो सब संतन की जय। कौशल्या आदि नारीहरू कौशल्या कैकेयी सुमित्रा विवाह गरेर धेरै समय भयो तर पनि सन्तान नभएको कारणले बहुत दुखी थिए। गृहस्थ आश्रममा सन्तान नहुँदा त्यो गृहस्थ आश्रम पनि सुनसान लाग्दछ। त्यसले गर्दा गृहस्थ जीवनमा सन्ततिको धेरै आवश्यक छ। सन्तति मात्र होइन सम्पत्ति पनि चाहिन्छ। सम्पत्ति मात्र भएर पनि काम छैन, सद्बुद्धि सम्मति पनि चाहिन्छ। जहाँ सम्मति छैन सद्बुद्धि छैन त्यहाँको त्यो सम्पत्तिको पनि कुनै मूल्य हुँदैन, त्यो सन्ततिको पनि कुनै मूल्य हुँदैन। धन सम्पत्ति धेरै छ, सन्तान पनि छन् तर त्यहाँ मतभेद छ, त्यहाँ प्रेम छैन भने त्यो सन्तान त्यो धनले पनि कुनै कार्य गरेको हुँदैन। धन छ सम्पत्ति छ तर प्रेम होस्, त्यहाँ भक्ति होस्, भजन होस्, त्यो घरमा शङ्ख ध्वनि होस्, आरती होस्, परमात्माको पूजा होस्, ध्यान होस्, त्यो घरमा शुद्ध आहार विहार होस्, त्यहाँ भगवानले सधैँ बास गर्नुहुन्छ। जसरी कौशल्याको घरमा दशरथको घरमा भगवान स्वयं आउनुभयो पुत्र भएर, किन भन्दा दशरथ धर्म धुरन्धर हुनुहुन्थ्यो। सन्तान नभएको कारणले विशाल ठुलो यज्ञ गराउनु भयो। एक दिन गुरु वशिष्ठको पासमा गएर दशरथ राजाले भन्नुभयो, एक बार भूपति मन माही, एक बार भूपति मन माही, भई गाने मोरे सुत नारी, भई गाने मोरे सुत नारी, गुरु गृह गया तुरंत मही पाला, गुरु गृह गया तुरंत मही पाला, चरण लागे कही विनय विशाला, चरण लागे कही विनय विशाला। गुरुको चरण पक्रेर भन्नुभयो, जब दुःख पर्दा आपद पर्दा कसलाई सम्झिने, सबभन्दा हामी गुरुलाई सम्झिन्छौँ। जसले गुरु परम्परालाई मानेर ल्याएको छ, गुरु परम्परालाई जानेर ल्याएको छ, गुरु नै मूल हुनुहुन्छ। गुरुलाई गएर चरण पक्रिनु भयो। गुरुले भन्नुभयो तिमी चिन्ता नगर, एउटा यज्ञ गर, त्यो यज्ञको नाम हो पुत्रेष्ठिक यज्ञ। त्यो यज्ञबाट भगवान प्रसन्न भएर तिमीलाई सन्तान दिनुहुनेछ। अन्तिममा जब अनेक प्रकारका वैद्यहरू लगाएर दबाई औषधिहरू प्रयोग गरेर अनेक साधनहरू गरेर पनि सन्तान नभएपछि डाक्टरले पनि यही भन्छन् अब भगवानको इच्छा हो। अन्तिममा त परमात्माको कृपा नभई केही हुन सक्दैन। परमात्माले निमित्त भनेर परमात्माले कृपा दृष्टि भएर मात्र सबै कार्य बन्न सक्छ। आज हामीलाई परमात्माले कति कुराबाट बचाउनु भएको छ त्यो कुरा हामी जान्दैनौँ। हामी घरबाट निस्केर गयौँ, बाटोमा विशाल ठुलो दुर्घटना भयो। त्यो दुर्घटनामा हामीलाई कसैले कुनै न कुनै रूप लिएर बचाइरहेका हुन्छन्। कोही बाख्राको रूप लिएर भगवान आउनुहुन्छ, कोही भैँसीको रूप लिएर। बाटो काट्दा काट्दै आफूलाई गाडीले हान्न आँट्दा अगाडि आएर भैँसी उभिदिन्छ, अगाडि आएर कुनै पशु पक्षी आएर उभिन्छन्।
अनि हामीलाई बचाउँछन्। त्यो भगवान नै एउटा छत्र छाया भएर बचाइरहनु भएको हुन्छ। आज परमात्माको हामी जुन अन्तर आत्माबाट जो विश्वास गर्छ भने कुनै न कुनै रूपले परमात्माले हामीलाई कृपा गर्नुहुन्छ। अन्तिममा गुरुको शरणमा नगई हुँदैन। श्रृंगी ऋषि वशिष्ठ बोलावा, श्रृंगी ऋषि वशिष्ठ बोलावा, पुत्र काम शुभये करावा, पुत्र काम शुभये करावा, भक्ति सहित मुनि आहुति दीने, भक्ति सहित मुनि आहुति दीने, प्रगट अगीन चरु कर लीने, प्रगट अगीन चरु कर लीने। वशिष्ठजीले श्रृंगी ऋषिलाई बोलाउनु भयो। उहाँबाट शुभ पुत्र कामेशले यज्ञ गराउनु भयो। मुनिले भक्ति सहित आहुतिहरू हवन सामग्री ल्याएर दिँदाखेरि अग्निदेवले स्वयं हातमा चरु हविष्यान्न खीर लिएर प्रकट हुनुभयो। भगवान अग्निदेवले के गर्नुभयो भन्दाखेरि दशरथसँग आएर भन्नुभयो र दशरथजीले त्यो यज्ञबाट निस्केको प्रसाद जुन के गर्नुभयो वशिष्ठ गुरुको हातबाट लिनुभयो अनि दशरथजीले आफ्ना पत्नीहरूलाई दिनुभयो। अद्भुत दृश्य भयो त्यहाँनिर। त्यहाँ आश्चर्य भयो। भगवान अग्निदेव स्वयं प्रसन्न हुनुभयो। अनि त्यो जुन यज्ञबाट निस्केको प्रसाद हो हे भारद्वाज मुनि, त्यो यज्ञबाट निस्केको प्रसाद हे उमा हे पार्वती, भोले बाबा भन्नुहुन्छ हे पार्वती ध्यान दिएर सुन। त्यो प्रसाद चाहिँ दशरथ राजाले आफ्नी पत्नी कौशल्यालाई दिनुभयो। जेठी रानी अति पतिव्रता नारी थिए, तिनैवटी पत्नी। जेठी पत्नीलाई लगेर त्यो प्रसाद दिनुभयो। यो प्रसाद ग्रहण गर्दा पुत्र जन्म हुन्छ, हाम्रो घरमा सन्तान आउँछन्। कौशल्याले त्यो प्रसाद लिएर हातमा लिने बित्तिकै कप खानु भएन। हरेक कुराहरू हाम्रो हातमा आउँछ, त्यो कुरालाई हातमा लिने बित्तिकै कप खानु हाम्रो मानवता होइन। खान पनि विचार गरेर खानु पर्दछ। हामीले कसरी खाने, कति बेला खाने, बोल्न पनि विचार गरेर बोल्नु पर्यो। बस्न पाएँ भनेर हरेक ठाउँमा ठ्याक्क बसी पनि हाल्नु हुँदैन। त्यहाँ बसेका ठाउँबाट उठाएर, माथि बसेको ठाउँबाट उठाएर तल राखिदियो भने त्यति बेला हामीलाई बहुत दुःख लाग्छ। खान पनि विचार नगरिकन खानु हुँदैन। कसरी खाने, कुन ठाउँमा कसरी खाने, कसरी बोल्ने, यी कुराहरू विचार गर्नुपर्छ। हाम्रो अगाडि कुनै प्रसाद आयो भने परमात्मालाई अर्पण नगरी खानु हुँदैन। परमात्मालाई पहिला चढाएर मात्र खानु पर्दछ। अनि त्यो एक सीता प्रसाद हुँदछ। त्यहाँ एक सीता जब हामी ग्रहण गर्छौँ अनि हाम्रो शरीरमा आनन्द रस भक्ति भाव बढेर जान्छ। परमात्मालाई अर्पण गरेर खाए भने बुद्धि पनि एकदम विकसित भएर जान्छ। माता कौशल्याले त्यो प्रसाद परमात्मालाई अर्पण गर्नुभयो। माता कौशल्याले एक भाग सुमित्रालाई दिनुभयो, एक भाग कैकेयीलाई दिनुभयो, एक भाग आफूले लिनुभयो। तीनैवटी रानीहरूले जब त्यो प्रसाद अगाडि आउँदा परमात्मालाई अर्पण गर्नु हुँदै थियो ध्यान गरेर, त्यही बेला सुमित्राको भाग उडाएर एउटा कागले लिएर गयो। अनि सुमित्राले जब आँखा खोल्दा सुमित्राको अगाडि भाग छैन। बहुत दुखी हुनुभयो सुमित्रा। त्यति बेला कौशल्याले आफ्नो भागबाट आदि दिनुभयो सुमित्रालाई। कैकेयीले पनि आफ्नो भागबाट आदि सुमित्रालाई दिनुभयो। सुमित्राका दुई भाग भए अनि सुमित्राका दुईटा सन्तानहरू जन्मे, लक्ष्मण र शत्रुघ्न। श्याम र रामचन्द्र भगवान की दुईटा सन्तान जन्मे। कौशल्याका राम जन्मे अनि कैकेयीका भरत जन्मे। भगवान यसरी जब आउनुभयो, अब सुमित्राको जुन भाग एउटा चरा कागले उडाएर लग्यो, त्यो कहाँ लगेर राख्यो भन्दा ऋष्यमुख नाम गरेको पर्वतमा हनुमानकी आमा अञ्जली तपस्या गर्नुहुँदै थियो। विष्णु भगवानको भक्त हुनुहुन्थ्यो। त्यही बेला आँखा चिम्लेर तपस्या गरिरहेको बेलामा अचानक एउटा ज्योति बले जस्तो अगाडि आयो। आँखा खोलेर हेर्दा
एउटा टपरामा प्रसाद छ, ध्यानद्वारा हेर्दा यज्ञबाट निस्केको प्रसाद। हनुमानकी आमा अञ्जनीले त्यो प्रसाद ग्रहण गर्नुभयो अनि प्रसाद ग्रहण गरेपछि हनुमान आउनुभयो गर्भमा। राम लक्ष्मण भरत शत्रुघ्न हनुमान एउटै प्रसादबाट प्रकट हुनुभएको, एउटै शक्ति, रामकै शक्ति हुनुहुन्छ। त्यसले गर्दा हनुमान रामका परम भक्त हुनुभयो, जुन हनुमानले छाती चिरेर राम र सीतालाई देखाउनु भयो। चीर के छाती बोले अपने पवन पुत्र हनुमान, चीर के छाती बोले अपने पवन पुत्र हनुमान। मेरे मन में बसे है राम, मेरे तन में बसे है राम, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम। चीर के छाती बोले अपने पवन पुत्र हनुमान, चीर के छाती बोले अपने पवन पुत्र हनुमान। मेरे मन में बसे है राम, मेरे तन में बसे है राम, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम। हनुमानका प्रसिद्ध गाथाहरू हामी अगाडि सुन्दै जानेछौँ। भगवान राम सीतालाई छाती चिरेर देखाउन सक्ने शक्ति हनुमानमा थियो। त्यस्ता परम तपस्वी वीर हनुमानको कथा हामी सुन्नेछौँ अगाडि। समय बित्दै गयो हे भारद्वाज मुनि, हे उमा, भोले बाबा भन्नुहुन्छ। समय बित्दै गयो। आज तीनैवटी रानीहरू जब गर्भवती भए, अति शीतल मन्द सुगन्ध हावाहरू बगिरहेका छन् अयोध्यामा। भगवानले सूचना दिइरहनु भएको छ, भगवान आउने समयमा देवताहरूले आकाश मार्गबाट पुष्प वृष्टि गरिरहेका छन्। वायु देवताले मन्द मन्द हावा चलाइरहनु भएको छ। सूर्य देवता पनि अति शीतल भएर चाहिँ सबैलाई आनन्द दिइरहनु भएको छ। जोग लगन ग्रह पार तिथि सकल भय अनुकूल, चरु अरु अचर हर्ष जुत राम जन्म सुख मोर, राम जन्म सुख मोर। योग लगन ग्रह बार र तिथि सबै अनुकूल भए, जड र चेतन सबै हर्षले एकदम भरिए, किनकि श्री रामको जन्म सुखको मूल हो, आनन्दको मूल हो। भगवान सूर्यवंशी श्री रामचन्द्र भगवान सूर्यवंशी भए पनि चन्द्रमाको शीतलता लिएर आइरहनु भएको छ। समय एकदम नजदिक आयो, त्यही बेला अब तिथि नक्षत्र पनि नजिकै आइरहेको छ।